आज मैले ल्याउनु पर्ने टपिकको नाम चाहिँ छ अपर्चुनिटी अफ अ लिडर ग्रोथ वृद्धि भन्ने कुराहरू नि। एउटा अगुवाले जहिले पनि अपर्चुनिटी पाउँछ अर्थात् अवसर पाउँछ, अगुवाको अवसर के हो भनेर सोध्यो भने वृद्धि भनेर भन्नुपर्दछ, इङ्ग्लिसमा GROWTH ग्रोथ भन्नुपर्दछ। अनि ग्रोथ भनेको चाहिँ परमेश्वरलाई पनि मनपर्छ, ग्रोथ चाहिँ मानिसलाई पनि मनपर्छ, ग्रोथ साधारण विश्वासीलाई पनि मनपर्छ, ग्रोथ त अगुवालाई पनि मनपर्छ, तर सबैभन्दा बेसी वृद्धि चाहिँ अगुवाकै जीवनमा हुनुपर्ने हुनाले एउटा अगुवालाई राम्ररी हामीले निहाल्यौँ भने एउटा अगुवा चाहिँ आफै पनि बढ्दै गर्छ, अनि एउटा अगुवा चाहिँ अरूलाई पनि उनलाई पछ्याउने अनुयायीहरूलाई पनि बढाउँदै गरेको हुन्छ भनेर सबै अनुभवी अगुवाहरूले भनेको कुरा अनि मैले पनि अनुभव गरेको कुरा त्यही नै हो। त म यति बेला दुईवटा खण्डहरू मात्रै म बाइबलबाट पढ्न चाहन्छु ग्रोथ सम्बन्धमा, किनभनेदेखि एकजना प्रभुको दासले यसरी भनेको छ, परमेश्वरबाट तिमीले जुन क्षमता पाउँछौ अर्थात् शक्ति पाउँछौ त्यसलाई कसरी बढाउने, अनि मानिसहरूले एउटा अगुवालाई सम्मान दिन्छ, दिनु पनि पर्छ, दिने सम्भावना पनि छ, अनि कोही कोही ठाउँमा नदिने सम्भावना पनि छ, तर यो सम्भावना चाहिँ सम्मान पाउनु र नपाउनु चाहिँ आफ्नै हातमा पनि छ भन्ने कुराहरू अगुवाहरूले गरेको देख्दाखेरि धेरै होसियार हुनुपर्ने कुराहरू रहेछ। र त्यसले गर्दा हाम्रो आफ्नो परमेश्वरबाट दिएको क्षमतालाई अनि आफैले आफ्नो स्थितिले आफ्नो वातावरणले बनाएको सम्मान चाहिँ कसरी बढाउने त भन्ने कुराहरू जसलाई चाहिँ हामीले वृद्धि भन्ने भाषामा अगाडि बढ्न चाहिराखेका छौँ। र परमेश्वरले दिनुभएको अवसर चाहिँ के हो त भन्दाखेरि परमेश्वरले दुईवटा, एउटा कुरो चाहिँ क्षमता दिनुभएछ अनि अर्को कुरो चाहिँ सम्मान चाहिँ आफै बढाउँदै लानुपर्ने, तर आफैले आफैलाई बढाउँदै लाँदाखेरि चाहिँ सम्मान भन्ने कुरो आफैले दिँदा मिल्ने कुरा भएन, सम्मान त अरूले दिने कुरा भयो। र सम्मान भन्ने कुरा चाहिँ देखावटी हुनुहुँदैन, सम्मान चाहिँ उनीहरूले हृदयभित्रबाट राजी खुसीको साथमा नै दिनुपर्ने कुराहरू छ, त्यो मागेर हुने कुरा आएन, उनीहरूले आफै दिने कुराहरू आयो। त्यसको वातावरण बनाउनु पर्ने जिम्मेवारी चाहिँ एउटा अगुवा आफैमा हुने भएको कारणले त्यो कुराको हामी यहाँनिर अलिकति चर्चा गर्नेछौँ। त यसर्थ एउटा अगुवालाई अगुवाले आफ्नो जीवनमा यो क्षमता र यो सम्मानका कुराहरू बढाउँदै लाँदाखेरि पाँचवटा कुराहरू हामी हेर्नेछौँ, तर आजै चाहिँ पाँचवटा हेर्दैनौँ, भोलि पनि हेर्छौँ, तर पाँचवटा कुराको नाम चाहिँ म बताइराख्न चाहन्छु। पोइन्ट नम्बर क चौकी अरे, पोइन्ट नम्बर ख सम्बन्ध अरे, पोइन्ट नम्बर ग उत्पादन अरे, पोइन्ट नम्बर घ विकास अरे, पोइन्ट नम्बर ङ आश्रय दिने स्थान भन्छ। अनि त्यो यति क्लाइमेक्सको कुरा रहेछ आश्रय दिने स्थान, जो भोलि मात्रै हामी हेर्नेवाला छौँ, तर त्योभन्दा अलिक अगाडि विकासको कुराहरू छ, अनि विकासभन्दा अलिकति अगाडि उत्पादनको कुराहरू छ, उत्पादन हुनुभन्दा अलिकति अगाडि सम्बन्धको कुराहरू छ, तर सम्बन्ध हुनुभन्दा पहिलो कदम चाहिँ चौकी पद ओहदा कार्यालय यस्ता कुराहरू चाहिँ छ। अनि यो चाहिँ पहिलो कदम भएको कारणले त्यो एउटा एक प्रकारले हेर्ने हो भने बेस मात्रै हो, आधार मात्रै हो, वास्तवमा त्यहीँ बसिरहनु चाहिँ हुँदैन एउटा अगुवा भन्ने कुराको ठोकुवा धेरै अगुवाहरूले गरेको छ। र त्यसर्थ म प्रेरित एकाध्यायको 8 पदमा के पढ्छु भने, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्ने कुराहरू यहाँ लेखेको छ। मैले अरू पद अरू खण्ड अरू लाइनहरू पढिनँ, अरू पङ्क्ति पढिनँ मैले। अनि यहाँ शक्तिलाई इङ्ग्लिस बाइबलमा चाहिँ एबिलिटी पनि भनेको छ,
माइट पनि भनेको छ, ग्रीक भाषा में डुनामिस पनि भनेको छ, जो चाहिँ परमेश्वर को आत्मा परमेश्वर आफैले दिनु हुँदो रहेछ। एउटा अगुवालाई परमेश्वरले पवित्र आत्मा को शक्ति दिनु हुन्छ, तर यो पनि बढाउनु नबढाउनु, पवित्र आत्मा को अधीनता में बस्नु नबस्नु, पवित्र आत्मा को अगुवाई में हिड्नु नहिड्नु, उसको दिनहुँको पवित्र आत्मा सितको बसाई कस्तो छ, दिनहुँको बातचीत कस्तो छ, दिनहुँको नक्सा कस्तो छ, अनि पवित्र आत्माले भन्ने अनुसार हिड्छ कि हिड्दैन भन्ने कुरामा पनि निर्भर गर्दो रहेछ यो कुराहरु। अनि यरुशलेममै बसिरहन्छ कि यहुदिया पनि ताक्छ, कि बा अल्छी गरेर सामर्यको नामै जान्दैन र पृथ्वीको अन्तिम किनार किनार भन्ने कुरा नबुझेपछि आफ्नो क्षमता सीमित भयो भन्ने कुराहरू पनि छ। यसै कारणले आजको हाम्रो टपिकको नाम अपर्चुनिटी अफ अ लिडर चाहिँ के हो भन्दा ग्रोथ भन्छ, अर्थात् एउटा अगुवाको अवसर के हो भन्दा वृद्धि भन्छ। अनि वृद्धिमा चाहिँ अगुवा आफै बढ्दै गर्छ अनि अरू अनुयायीलाई पनि बढाउँदै गर्छ। त बढाउँदै जाँदाखेरि हामीले दुईटा कुरा हामीले हेर्न खोज्यौँ, हाम्रो आफ्नो क्षमता पनि बढाउने अनि अरू मानिसहरूले हामीलाई दिएको सम्मान पनि सम्मानको वातावरण पनि यसो तन्काउँदै जाने भन्ने कुराहरू हामी हेर्दैछौँ। त सम्मानको अरूले दिने सम्मानको बारेमा चाहिँ लुका 2:52 पदमा प्रभु येशू ख्रीष्टलाई यहाँनिर एउटा प्रतीकको रूपमा लिइएको छ, एउटा मोडलको रूपमा 2:52 यसो लेख्छ, येसु बुद्धि, त्यो शिक्षाको कुरा हो, कद त्यो चाहिँ शरीर स्वास्थ्यको कुरा हो, परमेश्वरको अनुग्रह अनि परमेश्वरसितको सम्बन्धको कुरा हो, अनि मानिसको अनुग्रह र त्यो चाहिँ मानिसहरूसितको सम्बन्धको कुराहरू हो, अर्थात् फेभर विथ मेन भनेर बाइबल इङ्ग्लिस बाइबलमा चाहिँ लेखेको छ। यस कारणले अहिलेलाई चाहिँ हामीले अरू तिनवटा कुरा नहेरिकन फेभर विथ मेन मात्रै हेर्दैछौँ। यहाँनिर मानिसहरूसितको हाम्रो सम्बन्ध, अर्थात् मण्डलीभित्रको मानिसहरूको सम्बन्ध, आफू बस्ने गाउँ समाजभित्रको मानिसहरूको सम्बन्ध का कुराहरू छ। एउटा अगुवा चाहिँ साँच्चै नै अगुवाले सम्मान पाउनुपर्छ भने आफ्नो परिवारबाट, आफ्नो जाने मण्डलीबाट, उनलाई चिनेका मानिसहरूबाट, आफ्नो सहरबाट, उनलाई चिनेका अरू राष्ट्रहरूबाट यदि उसले सम्मान पाउनुपर्छ भने त्यो चाहिँ बिस्तारो बढाउँदै लानुपर्ने कुराहरू पनि त रहेछ। र यसर्थ हामी चौकी पद ओहोदा र कार्यालय पूर्णवक्क यो चाहिँ आधार मात्रै रहेछ, यो त सुरुवात मात्रै रहेछ, यहीँ बसिरहनु हुँदैन भन्ने कुराहरू चाहिँ छ। अनि चौकी त पाइहाल्छ होला, कुर्सी त पाइहाल्छ होला, पद त पाइहाल्छ होला, ओहदा त पाइहाल्छ, कार्यालय पनि पाइहाल्छ, तर त्यो कार्यालयभित्र आफै थुनिएर बस्यो भने आफ्नै कार्यालय चाहिँ फेरि कारागार हुनु बेर छैन, आफ्नै कार्यालय चाहिँ फेरि आफ्नो त्यो पिन्जराको सुगा बाहिरपट्टि ताला लरक लरक झुन्डेर आफू चाहिँ भित्र चाना खाएको जस्तो मात्रै हुनसक्छ हाम्रो ओहदा। कोही बेला कार्यालय चाहिँ एकदमै पिन्जराको सुगा बस्ने पिन्जरा मात्रै पनि हुनसक्छ, तर थाहै हुँदैन कतिलाई म पिन्जराभित्र छु, थाहै हुँदैन कतिजनालाई म जेलभित्र छु, थाहै हुँदैन कतिलाई म मेरो चौकीको मेरो कुर्सीको तलको खुट्टा चाहिँ भाँचिएको छ, त्यो थिचेर बस्दा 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 भाँचिएको पनि त हुनसक्छ चौकी, र यसर्थ त्यसको भरै छैन। तर एउटा अगुवा चाहिँ साँच्चै नै वृद्धि नै गर्न चाहन्छ भने ऊ चौकीमा मात्रै कुर्सीमा मात्रै आफ्नो पदलाई सम्हालेर मात्रै, आफ्नो ओहदालाई जोगाउने कुरा मात्रै, आफ्नो कार्यालय मात्रै सम्हालिरहने कुराहरू होइन, एउटा अगुवा चाहिँ त्यो कार्यालयबाट फुत्तै अलिक बाहिर निस्किनु पर्ने कुरा रहेछ। आफ्नो ओहदालाई त्यतिकै राखेर ऊ अलिकति बाहिर निस्किनु पर्नेछ। एउटा पदलाई, पद त छँदै नै छ नि, त्यसको कुरा किन गरिबस्ने, त्यहाँबाट अलिकति बाहिर निस्किनु पर्नेको छ। कुर्सी त के भित्रै छ नि, तर अलिकति बाहिर निस्किनु, अलिक बाहिर निस्किँदाखेरि चाहिँ उसले पुल बनाउनु पर्दो रहेछ, अनि त्यो पुल चाहिँ अरू अनुयायीहरू जो चेलाहरू छन् नि
र उनलाई पछ्याउने मानिसहरू, उनलाई अलिक तारिफ गर्ने मानिसहरू, उनलाई मन पराउने मानिसहरू, उनलाई राजी खुसीको साथमा उनलाई पछ्याउने मानिसहरू सितको एउटा पुल बनाउँदो रहेछ नि त। त्यो त्यसलाई चाहिँ सम्बन्धको पुल भन्दो रहेछ। त्यो हल्लिनु हुँदैन अरे, हल्लिँदैन अरे, अनि त्यसलाई स्थिर पार्ने अगुवा पनि हुँदो रहेछ नि। अनि बाइबलमा जोनाथन भन्ने एउटा यस्तो अगुवा छ जसले चाहिँ दाउदसित एकदमै रेस्टुरेन्टमा गएर एकदमै फुट्ने गिलासमा चियर्स हाई गर्ने मात्र होइन रहेछ नि त। दाउद र जोनाथनले त रेस्टुरेन्टमा मित्रता जोडेको होइन रहेछ त, हृदयभित्र नै जोडेको रहेछ त। लु जङ्गलमै न त त्यहाँ गिलास छ, न त्यहाँ खानेकुरा छ, न त्यहाँ बिस्कुट छ, न त्यहाँ भुजा छ, न त्यहाँ सेकुवा छ, केही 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 छैन, तर सम्बन्ध चाहिँ यति डह्रो छ, सम्बन्ध चाहिँ यति डह्रो छ। अहो, जोनाथनले जिन्दगीभरिको सम्बन्ध जोडेको थियो है दाउदसित। त सम्बन्ध जोड्दाखेरि चाहिँ त्यसरी हाम्रो नेतृत्व क्षमता अलिक बढ्दो रहेछ हौ। जोनाथनको नेतृत्व क्षमता बढेको कारण त त्यो पो रहेछ त, दाउदको नेतृत्व क्षमता बढेको कारण त त्यो पो रहेछ त। यसर्थ भोलि चाहिँ हामी उत्पादन, विकास र आश्रय दिने स्थान कसरी बढ्ने, त्यो माथिल्लो स्तरको अगुवा नेतृत्वको क्षमता हो भन्ने कुराहरू भोलि पनि हेरौँ न, किन आजै सिद्ध्याउनु पर्छ र।